नमस्ते साथीहरू। यदि तपाईँ स्वास्थ्य बिमा गराउने सोचमा हुनुहुन्छ भने तपाईको मनमा अवश्य नै अनेकौं प्रश्नहरू आइरहेको होला। त्यसैले आज यस भिडियो मार्फत स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत प्राय सोधिने प्रश्नहरूको जवाब दिन गइरहेको छु। आशा छ कि तपाईहरूलाई यो भिडियो मन पर्नेछ, साथै यस बिमाको बारेमा रहेको भ्रमलाई पनि हटाउन मद्दत गर्नेछ। त्यसैले साथीहरू यस भिडियोको अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथै नोटिफिकेसन बेललाई पनि अलमा दबाउनु होला। अब लागौं पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, म स्वास्थ्य बिमा गराउन चाहन्छु, मैले कहाँ सम्पर्क गर्ने? स्वास्थ्य बिमा गर्नको लागि प्रत्येक वडामा कार्यरत दर्ता सहयोगी हुन्छ, जस मार्फत दर्ता आवेदन दिनुपर्छ र यस कार्यको लागि दर्ता सहयोगी हाम्रो घर दैलोमा नै आउने गर्दछ। दोस्रो प्रश्न रहेको छ, स्वास्थ्य बिमा गराउँदा कति खर्च हुन्छ? 5 जनासम्मको परिवारले वार्षिक रूपमा प्रति परिवार रु 3500 जतिसुकै भए पनि प्रति सदस्य रु 700 का दरले थप्नु पर्ने हुन्छ। बिमा गराइसकेपछि प्रति परिवार प्रत्येक वर्ष रु 1 लाखको उपचार सहुलियत प्रति थप सदस्य रु 20,000 दरले अधिकतम 2 लाखसम्म उपचार सहुलियत प्राप्त गर्नुहुन्छ। तेस्रो प्रश्न रहेको छ, स्वास्थ्य बिमा गराइसके अब कसरी सेवा लिने? सबभन्दा पहिले प्रथम सेवा बिन्दुमा गएर उपचार गराउने, सुविधा थैलीमा भएको रकम भन्दा बढी खर्च भएमा थप रकम आफैले बेहोर्नु पर्ने हुन्छ। आकस्मिकको हकमा रिफर हुनु आवश्यक नहुने, आकस्मिक सेवा बाहेक रिफर नभई आएमा सबै रकम आफैले तिर्नुपर्ने हुन्छ। चौथो प्रश्न रहेको छ, स्वास्थ्य बिमा अन्तर्गत प्रथम सेवा बिन्दु भनेको के हो? उपचारको क्रममा सबभन्दा पहिले पुग्नुपर्ने स्वास्थ्य संस्था जस्तै कि प्राथमिक स्वास्थ्य केन्द्र र तोकिएका विभिन्न अस्पतालहरू नै प्रथम सेवा बिन्दु हो। पाँचौं प्रश्न रहेको छ, प्रथम सेवा बिन्दुमा पूर्ण उपचार सम्भव छैन, अब के गर्ने होला? यस अवस्थामा प्रथम सेवा बिन्दुबाट अनिवार्य रेफरल पूर्जा लिएर स्वास्थ्य बिमा लागू भएको अन्त स्वास्थ्य संस्था जानुपर्ने हुन्छ। छठौं प्रश्न रहेको छ, प्रेषणको लागि कस्तो प्रावधान रहेको छ? यदि प्रथम सेवा बिन्दुमा उपचार सम्भव नभएको खण्डमा बिरामीले जान चाहेको र स्वास्थ्य बिमा लागू भएका स्वास्थ्य संस्थाको लागि प्रेषणको प्रावधान रहेको छ। कति पटक प्रेषण पूर्जाको आवश्यक रहन्छ? प्रथम सेवा बिन्दु बाहेक प्रत्येक पटक प्रेषण पूर्जाको आवश्यकता रहन्छ। सातौं प्रश्न रहेको छ, एक भन्दा बढी समस्या रहेको छ, प्रेषण पूर्जा कतिवटा चाहिन्छ त? जति समस्या भए तापनि प्रेषण 1 वटा मात्र चाहिन्छ। आठौं प्रश्न रहेको छ, स्वास्थ्य बिमाको सुविधा कसले प्रयोग गर्न सक्छन्? एकै व्यक्ति वा परिवारका सदस्यले जो कोहीले पनि। नवौं प्रश्न रहेको छ, वर्षको अन्तसम्म पनि सेवा लिएको छैन, के बिमाको रकम फिर्ता हुन्छ? फिर्ता हुँदैन। साथीहरू, यदि तपाईले स्वास्थ्य बिमा गराइसक्नु भएको छ र तपाईको बिमा क्रियाशील भएको छ वा छैन तथा बिमाको ब्यालेन्स बारे बुझ्न चाहनुहुन्छ भने यस विषयमा मैले पहिलेदेखि नै भिडियो बनाइसकेको छु, जुन कि अहिले माथि आई बटनमा आइरहेको होला, त्यहाँ क्लिक गरेर यस बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ। अब लागौं आजको अन्तिम प्रश्नतर्फ। 10औं प्रश्न रहेको छ, मेरो स्वास्थ्य बिमाको म्याद समाप्त हुन गइरहेको छ, कहिले नवीकरण गर्ने? स्वास्थ्य बिमाको म्याद समाप्त हुनु अघिसम्म नियमानुसार नवीकरण गरिहाल्ने। हस्त साथीहरू, यस भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद छ। यो भिडियो तपाईलाई यदि इन्फर्मेटिभ लागेको छ भने लाइक र शेयर गर्नुहोला। कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरुमा चाँडै नै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।